नमस्कार, म नारायण काफ्ले डुवर्सबाट सुत्केरी पैताला कविता लिएर उपस्थित छु। यो कविता म उनीलाई समर्पित गर्न चाहन्छु जो 9 महिने गर्भसँगै नासिकदेखि सतनासम्मको लामो यात्रामा पैदल नै हिँडेकी थिइन् र सडक किनारमै एउटा नयाँ सन्तानलाई जन्म दिएकी थिइन् 5 मई 2020 मा। उनीलाई समर्पित गर्दै मेरो कविता सुत्केरी पैताला। तिमीले घोषणा गरेको आपतकाल भन्दा पनि युगौंदेखि झेल्दै आइरहेको भोकको आपतले सताएका अनेकौं जीवन मध्ये एक शकुन्तला पनि हो, जो 9 महिने गर्भ बोकेर घर पुग्ने झिनो आशा लिएर सडकलाई पैतालाले नाप्ने हौसला सँगै निस्किन् 1000 माइलको यात्रा। सरकार पछि घुसपैठ नभन्नु है उसलाई, जो न्यू इन्डिया पुग्न अलपत्र परेको सडक किनारमा शकुन्तलाको कोखबाट जन्मिएको छ। देशद्रोहीको अभियोग लगाउने षड्यन्त्र नरच्नु है ती सुत्केरी पैताला विरुद्ध, जो प्रसुतिको केही घण्टापछि नै 100औं माइल हिँड्दैछ। तर एउटा कुरा चाहिँ याद राख है सरकार, आफ्नो जन्म प्रमाण सिद्ध गर्न नसक्दा खोज्नेछ उसले आफ्नो अनुहार महामारी समाचारका कुनाहरूमा। तर सरकारी प्याकेजहरूका खबरले दबिएर हराएको खबर नभेटिएपछि यिनै सुत्केरी पैतालाका सन्तानहरू आफ्नो अस्तित्व खोज्दै तिम्रो संवेदनहीन शासन विरुद्ध राखे जुलुस हिँड्दैछ। नमस्कार सबैमा, म सृजना शर्मा लोअर इन्जिनपुङ पश्चिम सिक्किमबाट हजुरहरूको समक्षमा एउटा स्वरचित कविता लिएर आएकी छु। सर्वप्रथम संवाद कालेबुङलाई म आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु यस सुकुमाया प्रधान स्मृति कविता प्रतियोगिता 2020 आयोजना गरिदिनु भएकोमा र मेरो कवितामा केही त्रुटिहरू हुन गए म हजुरहरूप्रति अघिबाट नै क्षमा प्रार्थी छु। र मेरो कविताको शीर्षक छ असभ्य समाज। र मेरो कविता यस प्रकार छ। खोइ यो के भएको समाजमा, खोइ यो के भएको समाजमा, मुखले के हातले के, मुखले के हातले के मानिसमा सभ्यता नआउने नै हो त, के मानिसमा सभ्यता नआउने नै हो त। अरे ढुङ्गा पुज्दा त देवता पाइन्छ भन्छन् यहाँ, ढुङ्गा पुज्दा त देवता पाइन्छ भन्छन् यहाँ। हामी त मानिस हौ, हामी त मानिस हौ। हे युवा हो जाग उठ, सभ्यता कहिले आउने। हे युवा हो जाग उठ, सभ्यता कहिले आउने। कति भित्री अँधेरीमा मात्र बस्छौ, कति भित्री अँधेरीमा मात्र बस्छौ। अब त बाहिरी संसार देख। भ्यागुतोलाई पनि त ढुङ्गामा बसी घाम तापिरहने मन हुँदो हो। भ्यागुतोलाई पनि त ढुङ्गामा बसी घाम तापिरहने मन हुँदो हो। त्यसैले अब फेरि नसुत, अब त उठ। छेपाराको कथा जस्तै भइरहेछ यहाँ जिन्दगी, छेपाराको कथा जस्तै भइरहेछ यहाँ जिन्दगी। हो जिन्दगी एउटा रङ्गमञ्च हो थाहा छ, जिन्दगी एउटा रङ्गमञ्च हो थाहा छ। रङ्गमञ्च हो त नाटक भइरहने यहाँ, रङ्गमञ्च हो त नाटक भइरहने यहाँ। जाग युवा हो अब जाग, बेसी नसुत, अब त उठ। आगोको ज्वाला पनि एक दिन अवश्य नै निप्दछ, आगोको ज्वाला पनि एक दिन अवश्य नै निप्दछ। तर यो मनको ज्वालालाई निभ्न नदिऊ अब, तर यो मनको ज्वालालाई नदिऊ निभ्न अब। भविष्यका अमूल्य रत्न हो तिमी, भविष्यका अमूल्य रत्न हो तिमी, भविष्यका वैज्ञानिक हो तिमी। चाह्यौ भने टाइम मसिन पनि बनाउन सक्छौ तिमी, चाह्यौ भने टाइम मसिन पनि बनाउन सक्छौ तिमी। समयलाई पनि रोक्न सक्छौ तिमी। त्यसैले हे युवा हो अब त उठ, फेरि पटक्कै नसुत। हे युवा हो
अब त उठ, फेरि पटक्कै नसुत। धन्यवाद। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो यो कविता सुनिदिनु भएकोमा। सम्पूर्णमा नमस्कार साथै शुभ प्रभात। म उत्तम मङ्गर टिस्टा भ्याली डिपी साइटबाट हजुरहरू समक्ष एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र हजुरहरूले मेरा कवितालाई अति नै मन पराइदिनु हुनुहुन्छ, साथै मेरो कवितालाई ध्यानमग्न भइकन सुनिदिनु हुनुहुन्छ भनी म आशा राख्दछु। र मेरो कविताको शीर्षक रहेको छ आमा बाबा। कहिले त्यो चर्के घामसँग त कहिले ती मुसुलधारे वर्षासँग हात मेलो गर्दै ती ठेला परेका हातहरूले पट पट फुटेका खुट्टाहरूले धेरै दुःख कष्ट गर्नुभयो। हाम्रै भविष्यको निम्ति भन्दै आफ्नो ती अदृश्य आँसु सँगसँगै मनमा भएका ती पीर चोटहरू लुकाएर हाम्रै निम्ति हाँसिदिनुभयो, दुःख गर्नुभयो। सधैँ खुसी इच्छा आकाङ्क्षाहरू हामीलाई नै समर्पित गरी जीवनको यात्रा गर्न सिकाउँछ। सधैँ खुसी इच्छा आकाङ्क्षाहरू हामीलाई नै समर्पित गरी जीवनको यात्रा गर्न सिकाउँछ। बाल्यकालका ती घटनाहरू सोच्दा नैनभरि आँसु खसेर आउँछन्। बाल्यकालका ती घटनाहरू सोच्दा नैनभरि आँसु खसेर आउँछन्। स्कुलका एडमिसन फी बुझाउन ढिलो हुँदा स्कुलबाट निकाल्ने डरले भर्खरै मात्र बेचेको कुच्चोको पैसा थापेर स्कुल फी बुझाउन गएको अझ मनमा आएको छ। स्कुल एडमिसन फी बुझाउन स्कुलबाट निकाल्ने डरले भर्खरै मात्र बेचेको कुच्चोको पैसा नमस्कार दर्शकवृन्द, मेरो नाम सागर थापा र म टिस्टा बजार कालीपुङबाट र म छोटो कविता प्रस्तुत गर्न गइरहेछु र मेरो कविताको शीर्षक छ आमा। आमा, ती चोरी परेका गालामा अझै मेटेका छैन आँसुका दर्शाहरू। ती खस्रा हातहरूले आँसु पुस्दा पुस्दै कोत्रिसके जवानीका पुष्ट गालाका छाला। त्यो पोलिरहने छातीको टुवाको धुवाले भन्दा बेसी पिरले हुनुपर्छ। हामीलाई अगौन्जेल खुवाएपछि पटुका कसरी जित्तिन् भोकको युद्ध। सालभरि ओडेको मजेत अहिलेसम्म फेरेको छैन। अझ निराश थिइन् हाम्रा चाहनाहरू पुरा गर्न नसक्दा। काम्न थालेछन् पाइलाहरू थाकेर हो कि डरले हो, तर पनि निधारमा नाम्लो लगाएर बोकेकै छिन् एक भारी सपना र भरेकै छिन् हरिया र हजस्ते चियाका मुनाहरूले पिठ्यौको डोको। अझ अन्त भएको छैन उनको सङ्घर्ष। डोको बोकेर घरदेखि बगान र बगानदेखि घर गर्दै दिनहुँ हिँडेका गोरेटाहरूले उनलाई प्रश्न गर्दा हुन्, तेरो चोरिएको निधारको भाग्य पसिनाले नै बगाएकी क्या हो। चियाका मुनाहरूले नै कोसेछन् हातका रेखाहरू र तमाली यति धनी भएछ, तर उनका जस्तै मेरा पनि हातका रेखा नमिठोस् भनेर मलाई पढ्न सहर पठाएकी थिइन्। आखिर पसिनाको टिस्टा बगाएर पनि सपना चाहिँ आँखाभरि सजाएकी छिन्। नमस्कार, म रिप्मो लेप्चा नाम्चेबुङ पाक्योङ पूर्व सिक्किमबाट हजुरको समक्ष एउटा छोटो कविता प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ डर मलाई पनि लाग्छ। बिहान जब निन्द्राबाट झस्केर म उठ्छु, प्रश्नले घेरेको आफैलाई म पाउँछु। अनेकौं शङ्काहरू मनमा जाग्छ, कारण डर मलाई पनि लाग्छ। डर लाग्छ कतै कसैले निर्दय पो भन्ने हो कि, नारीको इज्जतमा हात लाउने एउटा दोषी पो भन्ने हो कि, यो समाजले पुरुष हुँ भनेर सबै प्रश्नको उत्तर माग्छ, त्यसैले होला डर मलाई पनि लाग्छ।
कोही पीडामा छ भने सान्त्वना दिन मन लाग्छ। छेउमा गएर बसे सबैले नराम्रो सोचको नजरले हेर्छ। यो देखि मन समाजको क्रूरदेखि धेरै टाढो भाग्छ, कारण डर मलाई पनि लाग्छ। पुरुष हो, शिर उठाएर हिँडे तापनि नारीको इज्जतको सम्मान गर्दछु। दिनरात नारीप्रति भएको शोषण र हत्यामा मन दुखाउँदछु। तर समाजले सबै पुरुषलाई एकै समान मानिराख्छ, त्यसैले होला डर मलाई पनि लाग्छ। प्रश्न छ मेरो समाजलाई के सम्झेको पुरुषलाई? एउटाले समाज बिगारे सबैलाई दोष लगाउने। अरे पुरुष भए तापनि नारीको इज्जतको सम्मान सधैँ मनमा राख्छ, तर अझ डर मलाई पनि लाग्छ। पुरुष हो तर रुनलाई मेरोमा पनि कारणहरू छन्। आफ्नो आँसु लुकाएर आफूलाई कठोर बनाई हिँड्दछु, तर कुनै आरोप बिना समाजले दोषी ठान्ने किन गर्छ? यही प्रश्नहरू मनमा उठ्दा डर मलाई पनि लाग्छ। सहन्छु अब समाजले दिएको लाखौँ प्रश्न र शङ्काहरू, कारण मलाई विश्वास छ मैले पाएको शिक्षा र संस्कारमा। मानिसके कि यो मेरो जीवनको सत्य रहेछ। शिर उठाई बलवान भएर हिँडे तापनि डर मलाई पनि लाग्दो रहेछ। धन्यवाद। नमस्कार दर्शकवृन्द, म राजकुमार तिमसिना बिजनबारी दार्जिलिङबाट र हजुरहरू समक्ष एउटा कविताको शीर्षक छ मनोचिकित्सा चिकित्सा। कोही फर्कन्छन् अनुहारमा गुराँस फुलाएर, कसैका कोही फर्कन्छन् तर आँखाको झरनाबाट झर्दै, अर्थात् कोही फर्कन्छन् कोही फर्कँदैनन्। अनुनयको आँखाले जिजीविसा याचना गर्दै गरेको वृद्धको छोरालाई डक्टरको अघि थाहा हुन्छ के हो विश्वास। पल पल आस्थाको झुपडीमा भय लाग्ने डरलाई सम्हाल्नै गाह्रो चारैतिर। हार्दिकताको थुङ्गा चुडाएर बोकेर मायाको कोसेली आउँदा कोही परिचित टेक्ने आधा देखेर बह फुकिन्छ। हुन त मृत्युको भया नाचिरहन्छ आँखाको दिनमा, किनकि कोही घर फर्कँदैनन्। तर रोगीहरू मनले निरोगी छन्, किनकि विश्वासको मूर्ति हँसिलो छ। धन्यवाद। नमस्ते, म चिरन मान्तवा, नागरी फार्म दार्जिलिङ निवासी र आज हजुरहरूको समक्ष म मेरो कविता प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ खाल्डो। आज म त्यस घरमा छु जहाँ माया र ममताको औधी खाँचो छ। आज म त्यस घरमा छु जहाँ माया र ममताको औधी खाँचो छ। यिनै हातहरूले तिमीलाई पालपोस गरी हुर्काएको थिए। यिनै हातहरूले तिमीलाई पालपोस गरी हुर्काएको थिए। तर आज यही हातलाई तिम्रो सहारा छैन। तिमीलाई 9 महिना पेटमा राखी घर संसार चलाए। तर आज यही पेटमा तिम्रो हत्केलाले खुवाएको खुसीको एउटा सम्म अन्न छैन। तर आज यही पेटमा तिम्रो हत्केलाले खुवाएको खुसीको एउटा सम्म अन्न छैन। तिमीलाई हरेक रात सुनाउने लोहरीले आज मेरै पीडा गुनगुनाइरहेछ। तिमीलाई हरेक रात सुनाउने लोहरीले आज मेरै पीडा गुनगुनाइरहेछ। तिमीलाई चोट लागेको दिन रगत मेरो खसेको थियो। तिम्रा आँखाहरू रसाएको दिन आँसु मेरै खसेको थियो। बुवाले तिमीलाई गाली गरेको दिन चित्त मेरै दुखेको थियो। भर्खर हिँड्न सिक्दा तिमी लडेको दिन छाला मेरै चिरेको थियो। तर आज तिमी कति टाढा आफै चोटहरूमा महलम लगाउन सक्छौ।
आफै चोटहरूमा मलम लगाउन सक्छौ। फेरि फेरि तिमीले बुवाको गाली सुन्न पर्दैन, फेरि फेरि तिमीले बुवाको गाली सुन्न पर्दैन। तर एकचोटि बुवाको हात समाएर मेरो छातीमा शिर राखी हेर, तर एकचोटि बुवाको हात समाएर मेरो छातीमा शिर राखी हेर। बुवाको गाली र आमाको मायामा केही फरक पाउने छैनौ, कुनै भिन्नता पाउने छैनौ, कुनै भिन्नता पाउने छैनौ। धन्यवाद। आदरणीय श्रोतावृन्द नमस्कार। मेरो नाम अनुश्री खवास माना हिल सिटोङवानबाट संवाद कालिम्पोङ आयोजित कविता प्रतियोगितामा मैले एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ यसरी चल्दैछ समय। हिजो आज समय यसरी चल्दैछ है, ना त संसारमा ज्योति नै छाउन सकेको छ, ना त संसारमा ज्योति नै छाउन सकेको छ, ना त अन्धकारमै भएर जान खोजेको छ, ना त अन्धकारमै भएर जान खोजेको छ। अहो कसो गरौ कहाँ जाऊ बताइरहेको छ आजको परिस्थितिले, अहो कसो गरौ कहाँ जाऊ बताइरहेको छ आजको परिस्थितिले। हिजो मानिस मानिसमा भेदभावको विचार अपनाउने कहाँको नियम, हिजो मानिस मानिसमा भेदभावको विचार अपनाउने कहाँको नियम। स्वच्छ प्रकृतिलाई ध्वंस पारी, स्वच्छ प्रकृतिलाई ध्वंस पारी आज स्पष्ट गर्दै प्रकृति हाँसी हाँसी, आज स्पष्ट गर्दै प्रकृति हाँसी हाँसी। मानिसलाई एकतामा जिउन भनी अल्प अल्प अगाडि सरी सरी, मानिसलाई एकतामा जिउन भनी अल्प अल्प अगाडि सरी सरी। हेर आज कलियुगलाई समयले बदलाइरहेको छ, हेर आज कलियुगलाई समयले बदलाइरहेको छ। तिम्रो त्यो अतृप्त आकांक्षा अनुदित बिन्द छैन, तिम्रो त्यो अतृप्त आकांक्षा अनुदित बिन्द छैन। भुलाइदेऊ तिम्रो त्यो स्वार्थी सोचलाई, भुलाइदेऊ तिम्रो त्यो स्वार्थी सोचलाई। पाइला पाइलामा हेरफेर ल्याउने, पाइला पाइलामा हेरफेर ल्याउने। आज प्यारो लागेछ ज्यानको माया, आज प्यारो लागेछ ज्यानको माया। समय उस्तै हैन रहेछ, समय उस्तै हैन रहेछ। मानिसको सोच नै बेग्लै रहेछ, मानिसको सोच नै बेग्लै रहेछ। धन्यवाद।